अब तिलौराकोटतिरको यात्रा तिलौराकोट According to Wikipedia, Tilorakot is a neighborhood in Kapilvastu municipality in Kapilvastu district. What? Wikipedia? Wikipedia भन्दा मैले हजुरहरुलाई तिलौराकोट नै लैजान्छु। तर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला कृपया, किन भन्दाखेरि मैले आफूमा लागेको अनुभव तिता मिठा अनुभवहरु शेयर गर्नेछु हैन। सो अहिलेलाई चाहिँ ढिला नगरी तिलौराकोटतिर Sorry. Let's go. हामी तिलौराकोट पनि आइपुग्यो। तिलौराकोट आइयो। पार्किङमा जाँदैछ हाम्रो गाडी, सलिना गाडी। यो ठाउँले एकदमै ठुलो हिस्ट्री बोकेको छ। सायद सुन्दा एकदम सामान्य लाग्ला, तर यहाँको इन्फ्रास्ट्रक्चरहरुको आफ्नो एकदम डिप मिनिङ छ। तपाईलाई बोर पनि फिल भइरा होला, तर भगवान गौतम बुद्धले यहाँ 29 वर्षको समय बिताउनु भएको थियो। त्यसैले यहाँको हिस्ट्री, यहाँको इन्फ्रास्ट्रक्चर एकदम मिनिङफुल छ। सायद तपाईको जीवनमा पनि लाइक क्वाइट बेनिफिशियल हुन सक्छ। यहाँको बारेमा 17 वर्षको अनुभव छ मसँग। विगत 17 वर्षदेखि म यही ठाउँमा छु, यही तिलौराकोटमा। यो प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर तिलौराकोटको त्यो चाहिँ प्यालेसियल कम्प्लेक्सको सबैभन्दा पश्चिमपट्टिको पश्चिमी द्वारमा छौँ अहिले हामी। यो त्यति बेला 22 फुट 19 फुट चाहिँ चौडा बाटो थियो त्यति बेला। अनि बाहिर चाहिँ के थियो त 22 फुट फराकिलो मोटले घेरिएको थियो। मोट भनेको बुझ्नुहुन्छ? परिखा, खाई, क्यानल हैन, जेसुकै भन्नुस् तपाईहरुले। त्यो खोला बगेको छ नि, त्यो खोलालाई माथिबाट चाहिँ डाइभर्ट गरेर यहाँ चाहिँ नहर ल्याइएको थियो र त्यहाँ चाहिँ विषालु जलचर जीवहरू छोड्ने गरिन्थ्यो। त्यो जीवहरू के थियो तपाईहरुले जानिसक्नु भएको छ। गोहीहरू, अजिङ्गरहरू, सर्पहरू, बिच्छीहरू छोड्ने गरिन्थ्यो ताकि शत्रु चाहिँ भित्र प्रवेश नगरोस् भनेका निम्ति। 22 फुट फराकिलो मोट। यहाँ चाहिँ लिफ्ट ब्रिज सिस्टम पनि थियो। रातिमा चाहिँ पुललाई माथि उठाइन्थ्यो र दिन भइसकेपछि फेरि पुललाई चाहिँ के गरिन्थ्यो, तल डाउन गरिन्थ्यो र बाहिरबाट फेरि मान्छेहरू चाहिँ भित्र छिर्ने गर्दथे। र अनि त्यसपछि लगत्ती चाहिँ के थियो त 25 फुट अग्लो सुरक्षा प्रखालले घेरिएको थियो यो बाहिरपट्टि मोट। त्यसपछि अग्लो विशाल चाहिँ किल्ला प्रखालले चाहिँ यो घेरिएको थियो र चारै दिशामा 4वटा प्रवेशद्वारहरू थिए। तपाईहरुको दायाँमाया हेर्नुस् त, सबै साथीहरूले दायाँमा हेर्नुस् त, यहाँ सुरक्षा पोस्टहरू छ। देख्नुभयो गार्ड पोस्टहरू? यो गार्ड पोस्टहरू 3 ठाउँमा रहेछ यहाँ पश्चिमी प्रवेशद्वारमा पनि। यो पहिलो चाहिँ प्रथम ठाउँ छिर्ने ठाउँमै यहाँ सेक्युरिटी चेक हुन्थ्यो। वाओ, सच एन अमेजिङ एन्ड क्रिएटिभ फाउन्डेसन के। त्यति बेलाको जस्तो त्यो सुरक्षा नीति अहिले हाम्रो देशको सिमानामा भइदिएको भए ग्लास पनि माटोको त्यो हाल्दिनु पर्ने के। वाह, समयले आज हामीलाई यस्तो उन्नत प्रविधिको युगमा पुर्याएको छ। तर जस्तो सुकै जे भए पनि हामीले हाम्रो इतिहास चाहिँ बिर्सनु हुँदैन, किन भन्दाखेरि इतिहासले हामीलाई धेरै नै पाठ सिकाएको हुन्छ। 29 वर्षको उमेरमा सारा गुरुहरूलाई चाहिँ बोलाएर यही चाहिँ सबै चिज शिक्षा दीक्षा यही दिइदो रहेछ। ज्योतिषहरू गुरुहरूलाई चाहिँ 64 शिल्प विद्याको चाहिँ ज्ञाता हुनुहुन्थ्यो सिद्धार्थ। तर गार्डहरूले रोकेनन् यता, गार्डहरूले रोक्न खोजे तर त्यो बेलामा गार्डहरू निधाए अरे मध्यरातमा।
यसरी निदाए होला हैन गाड नि अब हेर्नुहोस् गाड निदाए होला कसरी तपाईँहरू यहाँ त कुकुर निदाएछ भने गाड निदाउने त कुरै छोड्नु मान्छे निदाएछ भने कुकुर निदाएछ गाड त निदाइहाल्छ तिलौराकोटमा अध्ययनरत त्यहाँको सरले चाहिँ हामीलाई धेरै नै इन्फर्मेसनहरू दिनुभयो तिलौराकोटको बारेमा त्यहाँको इतिहास त्यहाँको कल्चर त्यहाँको ट्रेडिसन त्यहाँको स्ट्रक्चर के कस्तो थियो भन्ने कुराहरू सबै कुराहरू इन्फर्मेसन दिनुभयो अझ सिद्धार्थ भगवानको उहाँलाई दिएको सुविधा त्यो प्यालेसमा हुन्छ नि एउटा सुविधा त्यो प्यालेसमा उहाँलाई के कस्तो अध्ययन गराइन्थ्यो आदि इत्यादि सबै कुराहरू इन्फर्मेसन दिनुभएको थियो तर यो कुराहरू त घरमै बसेर विकिपिडिया खोजेर हेरेर पनि हामीले पत्ता लगाउन सक्छौँ हेर्न सक्छौँ थाहा पाउन सक्छौँ नि त तर मेरो घरदेखि तिलौराकोट 18 देखि 20 किलोमिटरको डिस्टेन्समा छ होला म प्राय आउने गर्छु शान्त सुन्दर हरियाली प्राकृतिक अनि एकदमै आनन्द यहाँको वरिपरिको स्थानीयहरू र यहाँको कर्मचारीहरू पनि एकदम हेल्पफुल हुनुहुँदो रहेछ गएको महिना मैले यहाँ ड्रोन उडाउने क्रममा रुखमा अड्किएको थियो उहाँहरूले धेरै नै सहयोग गर्नुभयो सहयोगको भावना जतिखेर पनि यहाँ आउँछु म जुन बेला पनि आउँछु धेरै यादहरू सम्झनाहरू र पलहरू बोकेर जान्छु यहाँ आउँदा म लाग्छ आई फाइन्ड माइसेल्फ हियर सो हो हामी चाहिँ यहाँबाट लाग्यो है हाम्रो यहाँको तिलौराकोटको चाहिँ यति नै रहेछ नेक्स्ट चाहिँ हाम्रो सगरहावा भन्ने ठाउँ छ सगरहावामा पनि हामी जान्छौँ अनि त्यसपछि एकदम गर्मी छ अहिले अनि सबै कुरा म देखाउन सकेन त्यसको लागि आइम सरी सो अब सगरहावा अब चल्दै ल बाई